जय मसी यहाँहरू सबैजनालाई फेरि पनि म पावलको तर्फबाट म तपाईँको बीचमा उपस्थिति भएको छु परमेश्वरको पवित्र वचन लिएर। आजको वचनको शीर्षक छ असफल हुने आत्मिकी अगुवाहरू। यो एक दुःखद सत्य हो कि परमेश्वरको वचन प्रचार गर्ने र सिकाउने धेरै अगुवाहरू पनि निराशपूर्ण जीवन जिरहेका विश्वासीहरू नै जस्तै छन्। तिनीहरू परमेश्वरको वचनलाई ठिकसँग बुझ्न र मानिसहरूलाई आत्मिकी सिद्धान्तहरू सिकाउन सक्लान्। तिनीहरू आफ्नो बोल्ने कला र वचनको अर्थ खोल्ने क्षमताले श्रोताहरूको मन जित्न सक्दछन्, तर आफ्नो व्यक्तिगत जीवनमा भने रिस, डाह, कुविचार तथा चिन्ताहरूमाथि विजय प्राप्त गरेको अनुभव गर्दैनन्। तिनीहरूका कुरा सुन्नेहरू पनि त्यस्तै आत्मिक स्तरमा जिउनु स्वाभाविक नै हो। आफ्नो जीवनमा आफैले अनुभव गर्न नसकेको कुरा तिनीहरूले अरूलाई कसरी सिकाउन सक्छन्? ख्रिस्टियन अगुवाहरूमध्ये धेरैले आफूले व्यक्तिगत रूपमा पवित्रताको जीवन जिउन सकिन्छ भन्ने कुरामा विश्वास नगर्नु एउटा स्तबद्ध पार्ने तथ्य हो। यसकारण तिनीहरू यो विषयलाई जोड दिन वा यसबारे अरूहरूलाई सिकाउन चाहँदैनन्। आजभोलि हामी मण्डलीमा देख्छौँ कि पवित्रताको वचन त्यति धेरै त्यहाँ सिकाउँदैनन्। विश्वासी जीवन जिउने जनहरू देखिनुको कारणमध्ये एउटा यस्ता अगुवाहरू पनि हुन्। यसको परिणाम विनाशकारी हुन्छ। यो कारणले संसारले क्रिस्चियन जीवनशैलीलाई अव्यावहारिक ठहर गर्दछ। ख्रिस्टका शिक्षाहरू र उहाँलाई पछ्याउने मानिसहरूको जीवनबीच सन्तुलन नहुनुले संसारका आम मानिसहरूलाई ख्रिस्टदेखि टाढा लैजान्छ। परमेश्वरका जनहरूको बीच हुने झैझगडा, मनमुटाव, डाह, क्षमा गर्न नसक्ने मन देख्दा संसार र शैतानले खुसी मनाउँछन्। केही इतिहासकारहरूले यो उल्लेख गरेका छन् कि सुरुका विश्वासीहरूले ख्रिस्टका परिवर्तनकारी शिक्षाहरू अनुसार जीवन जिएता भए तापनि पछि गएर निम्न स्तरको जीवन जिउन थाले। त्यसै कारण संसारले हामीलाई यसो भनेर खिल्ली उडाउँदा अचम्म मान्नु पर्दैन। तिम्रो धर्म पुर्खाहरूका पुराना महिमाहरूमा गर्व गर्ने मात्र धर्म हो। आफ्नो अवस्थामा लाज मान्ने र आफ्नो क्रिस्चियन जीवनको खोक्रोपनाको कारण विलाप गर्ने केही विश्वासीहरू पक्कै छन्। तिनीहरूले परमेश्वरको वचनका ठिक सिद्धान्तहरू बुझेका हुन्छन्, तर आफ्नो व्यक्तिगत जीवनमा आत्मिक शक्ति र विजयको अनुभव गर्न सकेका हुँदैनन्। तिनीहरू आफू नयाँ करारको चित्रण गरे झैँ विश्वासी जीवन जिउन नसकेकोमा दुखित भएर रुन्छन्। तिनीहरू परमेश्वरको वचनद्वारा तोकेको आत्मिकी स्तरसम्म पुग्न नसकेकोमा दुखित हुन्छन्। तिनीहरूले विश्वासी कसरी जिउनु पर्दछ भन्ने कुरा सैद्धान्तिक रूपमा जानेका त हुन्छन्, तर आफ्नो कमजोरी र अक्षमताको कारण त्यसरी जिउन नसकेको कुरा देख्छन्। यस्ता कुराहरूसँग सङ्घर्ष गर्दै हृदयदेखि नै विजय जीवन जिउन चाहने धेरै विश्वासीहरू छन्। केही अरू व्यक्तिहरूमा चाहिँ आफ्नो मेहनतको फल नपाएकोले विजय जीवन जिउने आफ्नो सुरुको लक्ष्य मधुरो हुँदै गएको देखिन्छन्। तिनीहरूले सोध्दछन् कि पापमा फस्नु, त्यसलाई स्वीकार गर्नु, क्षमा पाउनु र त्यस्तो अवस्थाबाट साँचो छुटकारा पाएको अनुभव नगरिकनै फेरि पापमा फसेर त्यही प्रक्रिया दोहोऱ्याइरहनु मात्र हो भन्ने कुरा बुझ्छन्। यदि तपाईँ यस्तै बाटोमा हिँडिरहेको एकजना हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई विजयमा पुर्याउने बाटोमा लैजान चाहनुहुन्छ। के यस्तो जीवनबाट छुटकारा पाउने बाटो छन् त? उम्कने उपाय धेरै छन्। यो वर्तमान समयमा ख्रिस्टको शिक्षाहरूलाई साँच्चैकै व्यवहारमा लागू गर्न सकिन्छ।
के पापमाथि विजय जीवन जिउन सम्भव छ? के ख्रिस्टका अनुयायीहरूका लागि प्रतिज्ञा गरिएको प्रशस्तको जीवनको आनन्द हामीले लिन सक्छौँ? के यो शताब्दीमा यस्तो जीवन जिउन सम्भव छ? अर्कोतर्फ के ख्रिस्टमा आंशिक मुक्ति र विजय मात्र छ? के क्रिस्चियन मार्ग असम्भव र प्राप्त गर्न नसकिने कुराहरू सिकाउने मार्ग हो? के येशू ख्रिस्टले आफ्ना पछि लाग्नेहरूले उहाँले राख्नुभएको उच्च स्तरमा पुग्न असफल भएकोमा आँसु बगाउन् भन्ने आशा राख्नुहुन्छ? के क्रिस्चियन विश्वास व्यवहारमा लागू गर्न नसकिने सिद्धान्तहरूको धर्म हो? के एक विश्वासीले उदास र हारपूर्ण जीवन जिउनु पर्दछ? के ख्रिस्टको क्रुस हामीलाई अहिलेको हारपूर्ण अवस्थामा ल्याउने माध्यम मात्र थियो? के शैतानको पासोबाट छुटकारा दिन सक्ने शक्ति परमेश्वरमा छैन? यी प्रश्नहरूको जवाब हामीले परमेश्वरको वचनबाट भेट्टाउनु आवश्यक छ। बाइबलमा यो स्पष्ट पारिएको छ कि येशू ख्रिस्ट हामीलाई अनन्तको नरकबाट बचाउन मात्र आउनु भएन, जुन पापको उपयुक्त सजाय हो, नरक। तर यस जीवनमा हामीलाई पापको शक्तिबाट विजय तुल्याउनको निम्ति पनि येशू आउनुभयो। मत्ती 1:21 अनुसार येशू ख्रिस्ट आउनुको पहिलो कारण हामीलाई पापबाट बचाउनको लागि थियो। 1 तिमोथी 1:15 हामी त्यहाँ पढ्छौँ, पापीहरूलाई उद्धार गर्न येशू ख्रिस्ट संसारमा आउनुभयो। प्रेरित यूहन्ना भन्दछन्, पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो। 1 यूहन्ना 3:5 दियावल्स कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। 1 यूहन्ना 3:8 यहाँ यो स्पष्ट कुरा पारिएको छ कि येशू ख्रिस्ट हामीलाई पापको दण्डबाट बचाउनको लागि मात्र नभई पाप र शैतानमाथि विजय जीवन जिउने शक्ति दिनको लागि पनि आउनुभयो। यस्तो जीवनमा प्रवेश गर्नको लागि पहिलो कदम के त? हामीले पहिलो कदम येशू ख्रिस्टलाई आफ्नो हृदयमा मुक्तिदाता र प्रभुको रूपमा ग्रहण गर्नुपर्दछ र उहाँले तपाईका सबै पापहरूको लागि क्रुसमा सजाय भोगिसक्नु भएको छ भनेर तपाईले आफ्नो पापमय अवस्था स्वीकार गरेर आफ्नो पापदेखि पश्चाताप गरी उहाँले तपाईका सबै पापहरू क्षमा गर्नुहुन्छ भन्ने विश्वास गर्नुपर्दछ। परमेश्वरले हामीलाई दिनुभएको यो एकमात्र जीवन पापको भारले दुखित र निराशा भएर खेर फाल्नको निम्ति होइन। परमेश्वरले हाम्रो निम्ति प्रशस्तको जीवनको प्रतिज्ञा तयारी गर्नुभएको छ। तपाईले केवल यसलाई समातेर आफ्नो बनाउनु पर्दछ। येशू ख्रिस्ट जो तपाईको मित्र हुनुहुन्छ, उहाँले यस्तो जीवन तपाईलाई दिन चाहनुहुन्छ। तपाईँ आफ्ना पापबाट फर्किनुहोस् र उहाँको मृत्युद्वारा तपाईको पापको दण्ड उहाँले तिरिदिनु भएको र उहाँ तपाईँलाई मुक्ति दिनको लागि मर्नुभयो र बौरी उठ्नुभयो भनी विश्वास गर्नुहोस्। उहाँलाई आफ्नो हृदयमा मुक्तिदाता र मालिकको रूपमा स्वीकार गर्नुहोस्। तपाईका पापहरू उहाँले क्षमा गर्नुहुनेछ। त्यसपछि तपाईँ येशू ख्रिस्टद्वारा परमेश्वरसँग व्यक्तिगत सम्बन्धमा प्रवेश गर्नुहुनेछ र परमेश्वरले दिनुहुने शक्तिद्वारा विजय र प्रशस्तका जीवनको अनुभूति गर्न थाल्नुहुनेछ। के तपाईँ विजय जीवनको यो पहिलो कदम चाल्न चाहनुहुन्छ? यदि तपाईँ चाहनुहुन्छ भने तपाईँलाई परमेश्वरले प्रशस्त आशीष दिउन्। आमेन।